Vyas Media Network. How important is a structure in an organization? Because we've seen a lot of friends. Hamrai sathiharu pani kati jana hununcha jasko josanga sabai thok available nahola network nahola bhanchu ke ma. होइन किनभने फोन गरेर कसैलाई मद्दत अथवा कसैलाई म तिमीलाई पैसा नै दिन्छु होइन मलाई आएर मद्दत गर भन्ने त्यो नेटवर्क पनि कतिजनाको छैन होला कि अहिले जसले कसैले सुनिरहनु भएको छ भने होइन हाउ इम्पोर्टेन्ट इज द स्ट्रक्चर एन्ड वाट्स यर थट प्रोसेस अन इट वेल आई थिङ्क स्ट्रक्चर चाहिँ इट डिपेन्ड्स अपन द स्टेज अफ द कम्पनी जस्तो लाग्छ मेरो उसमा चाहिँ अर्ली स्टार्टअप्सहरूमा चाहिँ you'll have to wear every hat, you know, kaile ke pani garnu parcha, you'll have to like bend things around, you know, kasaile ke gariraheko cha, arko le I'll support this partner huncha, you know, and that's where you become agile, you know? So that's where you have that edge against bigger companies, and you know? After you reach a certain stage, and malai chai, I feel like mero company ma chai, I felt like that 20 ko number, like once my employee size grew to 20, 22, त्यसमा चाहिँ आई रियली निड अ प्रपर स्ट्रक्चर नै वेयर हुन्छ नि अब चाहिँ ठुलो हुँदाखेरि चाहिँ देयर इज लाइक सो मेनी प्रब्लम्स द्याट कम्स आउट कसरी त्यो ह्यान्डल गर्ने इट बिकम्स टु हार्ड टु ह्यान्डल विदाउट ह्याभिङ अ स्ट्रक्चर काजीको कुरा होइन सो आई थिङ्क लाइक द्याट इज द्याट स्ट्रेस थ्रेस होल्ड वेयर हुन्छ नि त्योभन्दा ठुलो हुँदाखेरि चाहिँ यु हेभ टु हेभ अ भेरी प्रपर स्ट्रक्चर एन्ड भेरी गुड हुन्छ नि त्यो रिटन डकुमेन्ट नै कि ओके दिस इज द प्रोसेस दिस इज हाउ थिङ्स ह्यापन यु लिभ इट यु टेक इट अर लिभ इट भन्ने चाहिँ एउटा सिस्टम चाहिँ बनाउनुपर्छ स्ट्रक्चर चाहिँ हुनैपर्छ एज यु ग्रो जस्तो लाग्यो आई थिङ्क वेन यु ग्रो यु हेभ टु हेभ द्याट स्ट्रक्चर तर त्यो स्ट्रक्चर चाहिँ एभ्री कम्पनीमा चाहिँ यस्तो नै स्ट्रक्चर हुनुपर्छ भन्दा पनि यस लुज गाइडलाइन चाहिँ हुनुपर्छ होइन तर आई थिङ्क एभ्री कम्पनी एज यु ग्रो आफ्नो कल्चर आफ्नो हुन्छ नि वर्किङ प्रोसेस अनुसारै बनायो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ मेरो उसमा चाहिँ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क